शिखर सगरमाथा को चुचुरो में मानव पाइला टेकेको 70 वर्ष पुगे अवसर पारे विशेष कार्यक्रम में एभरेस्ट प्लाटिनम डे आयोजना गरिएको छ। खुम्बु पासाङ लामु गाउँपालिकाले सगरमाथाको चुचुरोमा मानव पाइला टेकेको दिनको स्मरण गर्दै विशेष कार्यक्रम एभरेस्ट प्लाटिनम डे आयोजना गरेको हो। सन् 1953 मे 29 सर एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पाले पहिलो पटक सगरमाथाको चुचुरोमा पुगेका थिए। सर एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पाले सगरमाथाको सफल आरोहण गरेको 70 वर्ष पूरा भएको अवसरमा आयोजना गरिएको कार्यक्रममा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले सोलुखुम्बुलाई नेपालकै सबैभन्दा महत्त्वपूर्ण पर्यटकीय गन्तव्य बनाउन प्रदेश सरकार प्रतिबद्ध रहेको सो अवसरमा जानकारी गराए। कार्यक्रमकी अतिथि न्यूजील्याण्डकी पूर्व प्रधानमन्त्री हेलेन क्लार्कले जलवायु परिवर्तनका कारण हुन सक्ने सम्भावित जोखिमलाई कम गर्ने विषयमा विशेष ध्यान दिनुपर्ने बताएकी छन्। उनले हिमालहरू पग्लने तथा हिमपात फुट्न सक्ने सम्भावना रहेको स्मरण गराउँदै सगरमाथा क्षेत्रको दिगो विकास गरिनुपर्नेमा समेत जोड दिएकी छन्। प्रथम सगरमाथा आरोही सर एडमन्ड हिलारीका छोरा एवं हिमालयन ट्रस्ट नेपालका अध्यक्ष पिटर हिलारीले आफ्नो बुबा सर एडमन्ड हिलारी र तेन्जिङ नोर्वे शेर्पा फरक देश जाति र संस्कृति भएका भए पनि एकै समूहमा रहेर एकै पटक सगरमाथाको सफल आरोहण गरेर विश्व कीर्तिमान कायम राख्ने काम गरेको बताएका छन्। कार्यक्रममा कोशी प्रदेशका सामाजिक विकास मन्त्री बुद्धिकुमार राज भण्डारी, संघीय सांसद मानवीर राई लगायतले खुम्बु क्षेत्रको विकासमा जोड दिएका थिए।